ललिता निवासको जग्गा हिनामिना प्रकरणमा अख्तियारले न्यायाधीश विरुद्ध पनि मुद्दा दायर गरेको घटनाले न्याय परिषदको भूमिकामाथि प्रश्न उठेको छ एकपछि अर्को विवादमा मुछिएका न्यायाधीशमाथि कार्यवाही नगरेको भनेर आलोचित परिषदले न्यायाधीश नियुक्ति गर्दा विवादित पृष्ठभूमिप्रति पनि आँखा चिम्लिने गरेको यस प्रकरणबाट देखिएको छ चितवन जिल्ला अदालतका न्यायाधीश विनोद गौतममाथि बालुवाटारको सरकारी जग्गा हिनामिना प्रकरणमा अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको छ सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गराउने निर्णयका लागि तत्कालीन भौतिक पूर्वाधार मन्त्री विजय कुमार गक्षेदारलाई कानुन उपसचिवका रूपमा बदनीयतपूर्ण राय दिएको अभियोग गौतममाथि छ अख्तियारले तत्कालीन उपसचिवका नाताले गौतम विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो बालुवाटार जग्गा हिनामिना प्रकरण सतहमा आएदेखि नै गौतमको भूमिकामाथि प्रश्न उठेको भए पनि न्याय परिषदले यसबीचमा मौनता साध्यो त्यसैको परिणाम स्वरूप बहालवाला न्यायाधीश अख्तियारबाट भ्रष्टाचार अभियुक्त करार भएका छन् यस प्रकरणले न्याय परिषदको भूमिकामाथि मात्र होइन न्यायाधीश नियुक्ति गर्दा कति कमजोर पात्र छानिन्छन् भन्ने समेत उदाङ्गो भएको छ भ्रष्टाचारहरू उनीहरूले गरेका अनियमितता विकृति विसङ्गतहरूलाई ढाकछोप गर्न संरक्षण गरिदिनुको निम्ति कारवाही गर्ने निकायहरूमा आफ्ना मान्छे नियुक्त गर्ने चाहिँ कारणले गर्दाखेरि सबै राजनीतिक दल सत्तामा हुँदाखेरि चाहिँ आफू प्रति प्रतिबद्ध रहने आफ्नो चाहिँ गलत माने चाहिँ आचरणलाई चाहिँ संरक्षण गरिदिनेको मान्छेको खोजीको कारणले गर्दाखेरि पनि यी निकायहरू चाहिँ के छ भन्दाखेरि हामीले अपेक्षा गरेको जना जनताले अपेक्षा गरे अनुसारको एउटा उच्च आचरण भएको दक्ष योग्य इमान्दार व्यक्तिको नियुक्ति हुन सकिरहेको छैन तर चाहिँ केही इमान्दार योग्य व्यक्तिहरू त्यहाँ छन् उनीहरूले पनि स्वतन्त्र रूपमा कारवाही गर्न सकिरहे छैनन् त्यसैले गर्दाखेरि त्यसैको परिणाम चाहिँ आज हामीले भोगिरहेछौँ गौतम चार वर्ष अघि न्यायाधीश नियुक्त भएका थिए न्यायाधीश नियुक्त गर्दा दक्षता र क्षमता मात्रै नभई आचरणमा समेत ध्यान दिन आवश्यक मानिन्छ आचरणमा प्रश्न उठेका व्यक्तिबाट स्वतन्त्र र निष्पक्ष न्यायको अपेक्षा गर्नै सकिँदैन न्यायाधीश भन्दा पनि उच्च रहने जिम्मेवारी बोकिएको न्या न्याय पर्सको सदस्यले दलको आधारमा सिफारिस गर्न थाल्यो दलको आधारमा कसैलाई छुट कसैलाई काखा कसैलाई पाखा गर्न थाल्यो भने त्यो संविधानले दिएको दायित्व निर्वाह गरेको हुँदैन तपाईँले भन्नुभयो जस्तै अहिले चाहिँ यताकदा त्यो राजनीतिक आधारबाट भागभण्डारको आधारबाट नियुक्ति हुने हेर्ने भइराखेको छ भन्ने जुन कुरा उठेका छन् हो त्यो घटनाहरू भएका छन् र ती घटनाहरूलाई चाहिँ नदोऱ्याउनुको लागि सिस्टमेटिक ढङ्गबाट न्याय परिषदले काम गर्नुपर्दछ त्यसो त न्याय परिषदले यसअघि एकपछि अर्को गरी विवादमा मुछिएका न्यायाधीशमाथि समेत छानबिन गरेको छैन विवादित न्यायाधीशलाई सरुवा गरेर पन्चिँदै आएको छ बालुवाटारदेखि देशका विभिन्न ठाउँको सार्वजनिक जग्गा न्यायाधीशकै कारण व्यक्तिका नाममा गएका अरू पनि विवरण बाहिर आएका छन् ती विवादित न्यायाधीश र फैसलामाथि अध्ययनका लागि विशेष सक्रियता थाल्ने कि अख्तियारको अर्को कारवाही पर्खिने न्याय परिषद अध्यक्ष चोलेन्द्र शमशेर राणा सामु तेर्सिएको जल्दोबल्दो प्रश्न होयो कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सुबिन्द्र श्रेष्ठ काठमाडौँ